पल पल को खबर चलचुला खबर डॉट कॉम नमस्कार। जलवाला खबरको स्थानीय सरकार विशेष कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलमुली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले घोराई उपमहानगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष केशव आचार्यसँग वडा नम्बर 2 शैक्षिक गुणस्तर, स्वास्थ्य सेवाको अवस्था र विकास निर्माणको विषयमा चर्चा गर्दैछौँ। अब जाउँ उहाँसँगको कुराकानीतर्फ। जलजला अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ केशवजी। धन्यवाद यहाँहरूलाई पनि। राज्य पुनर्संरचना पछि स्थानीय निकायको निर्वाचन भएको एक वर्ष बित्यो, चुनाव जितेर आएको एक वर्ष भयो। एक वर्षको अन्तरालमा जनतालाई प्रत्यक्ष प्रभाव पर्ने काम के गर्नुभयो अहिलेसम्म? फेरि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी जहाँसम्म लाग्छ सङ्घीय संरचनामा यो मुलुक गइसकेपछि यो 20 वर्षसम्म जुन जनप्रतिनिधिविहीन थियो यो मुलुक, अहिले चाहिँ यो मुलुकले चाहिँ जनप्रतिनिधि पाएका छन्। प्रत्येक ठाउँमा चाहिँ जनप्रतिनिधिहरू आउनुभएको छ र हामी पनि यो घोराई उपमहानगरपालिका वडा नम्बर 2 मलाई चाहिँ आफ्नो अमूल्य मत दिएर जुन खालको मलाई काम गर्ने अवसर दिनुभएको छ, यहाँका जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म केही कुराहरू राख्न चाहन्छु। विशेष गरी यहाँका जनताहरूले धेरै ठुलो आशा विश्वास भरोसा गरेर चाहिँ मलाई चाहिँ निर्वाचित बनाउनु भएको छ। आज एक वर्ष पुगिसक्यो, यो एक वर्षको बिचमा धेरै कामहरू चाहिँ गरेको छ जस्तो लाग्छ आफूलाई। मैले धेरै कामहरू गरेको छु जस्तो लाग्छ। म प्रत्येक योजना निर्माण भइरहेका कार्यस्थलमा पुगेको छु, म बजेट विनियोजन गर्ने बेलामा म आफै पुगेको छु, विभिन्न कामहरूमा म आफै लागेर चाहिँ काम गरेको हुनाले मेरो वडामा जहाँसम्म लाग्छ धेरै कामहरू भएको छ जस्तो लाग्छ। र जुन खालको एउटा यहाँका जनताले आशा गर्नुभएको थियो, विशेष गरी हाम्रो वडा यो सडक सञ्जालसँग नजोडिएको वडा, विभिन्न टोलहरूमा चाहिँ धेरै ठुलो समस्या थियो। जहाँसम्म लाग्छ साइकल पनि बोकेर लग्ने एउटा सोतासोतीमा चाहिँ बोकेर लग्ने अवस्था सिर्जना भएको थियो। अनि बर्खा लाग्यो भने हामी कुन बाटो बाटो घुमेर त्यो ठाउँमा पुग्छौँ भन्ने खालको सोच बनाउनु पर्थ्यो। अनि कुनै ठाउँमा त अब जङ्गलै छन् होइन, त्यो जङ्गलहरू पनि पार गर्ने अवस्था आउँथ्यो। त्यो रातिमा त्यो जङ्गल पार गर्न सकेन भने कसको घरमा चाहिँ हामीले आश्रय लिने हो भन्नेसम्मको चाहिँ चिन्ता भएको अवस्थामा घोराई उपमहानगरपालिका वडा नम्बर 2 पहिलो वर्षको बजेट चाहिँ विशेष गरी बाटोलाई फोकस गरेर सबै चाहिँ धेरै जहाँसम्म लाग्छ 80% बजेट बाटोमा चाहिँ केन्द्रित रहेर सदरमुकासँग जोड्ने कामहरू चाहिँ गरेका छ र प्रत्येक टोलहरू अहिले सदरमुकामसँग जोड्ने अवस्था छ। तपाईँले यस क्षेत्रको नेतृत्व गरिरहँदा जनताहरूको प्रतिनिधि बनेर यो कुर्सी पाइरहँदा यहाँको जनताहरूको अवस्था के थियो? तपाईँ 1 करोड एकमुष्ट ल्याएर यहाँ आइसकेपछि उहाँहरूले प्रत्यक्ष लाभ के पाउनुभयो, के भयो त्यो बताइदिनुहोस् न। पहिला के थियो भने यो साबिक कामपुर गाविस रहने बेलामा म पनि बोर्ड सदस्यको एउटा सल्लाहकार समितिमा बसेर काम गर्ने अवसर प्राप्त भएको थियो। मैले 2 वर्षसम्म त्यो काम गरेको थिएँ। त्यति बेला एउटा राजनीति संयन्त्र त्यहीमा पनि ठुलो खिचातानी नेपाली काङ्ग्रेसले राख्न लागेको बजेटमा नेकपा एमाले विरोध गरिदिने, अनि नेकपा एमाले राख्न लागेको ठाउँमा चाहिँ नेकपा माओवादीले विरोध गरिदिने, माओवादीले राख्न लागेको ठाउँमा फेरि काङ्ग्रेसले विरोध गरिदिने, त्यस्ता खालका गतिविधि, त्यस्ता खालका चाहिँ भ्रम अथवा त्यस्तो खालको एक खालको प्रतिशोध अथवा यो ठाउँमा यो पार्टीले योजना लग्यो भने त्यो उसको भइहाल्छ कि भन्ने खालका त्यस्ता चाहिँ थिए। अहिले त्यो त्यस्तो छैन। अहिले निर्वाचित भएर हामी आइसकेपछि जनताले जहाँसम्म लाग्छ धेरै कुरा विकासकै कुराहरूमा आशा गर्नुभएको थियो जस्तो लाग्छ। जनप्रतिनिधि भएर आइसकेपछि उहाँहरूले राखेका धेरै कुराहरू मैले वडा सभा गर्दा धेरै कुराहरू टिपोट गरेर दिनुभएको छ, लेखेर दिनुभएको छ। उहाँहरूको माग धेरै के छ भने हाम्रो टोलमा चाहिँ बाटो पुगेन, हाम्रो ठाउँमा बिजुली पुगेन, हाम्रो ठाउँमा खानेपानी छैन, हाम्रो ठाउँमा चाहिँ कुलो छैन, इत्यादि कुराहरू दिनुभएको छ। अनि त्यसैलाई केन्द्रबिन्दु बनाएर हामीले बजेट विनियोजन गरेका छौँ र पोहोर सालको बजेट चाहिँ मैले भनिहालेँ सबैभन्दा धेरै बजेट बाटोघाटोलाई गएको छ र अहिले सालको बजेट विशेष गरी शिक्षामा केन्द्रित छ र फेरि शिक्षामा केन्द्रित भएर अरूलाई वास्तै नगरे होइन, अन्यत्र ठाउँमा पनि केही रकमहरू चाहिँ छ, केही चाहिँ छ, तर धेरै हामीले फोकस चाहिँ अहिले स्कुललाई गरेका छौँ यो वर्ष चाहिँ। तपाईँको यो ठाउँमा स्वास्थ्य केन्द्रहरू
अथवा उपस्वास्थ्य चौकीहरू कतिवटा छन्। एउटा गर्भवती महिला अथवा कुनै मान्छे रुखबाट, पहाडी क्षेत्र पनि छ, रुखबाट लडेर चोटपटक लाग्यो, तत्कालै गर्नुपर्ने प्राथमिक स्वास्थ्य सेवा दिने कुरामा एउटा मान्छेले कति दूरी पार गरेर यहाँ स्वास्थ्य केन्द्रमा आउन सक्छ र यहाँ कुन लेभलसम्मको सेवा दिन सक्ने मान्छेहरू हुनुहुन्छ, मतलब हाम्रो सेवा दिने उहरू हुनुहुन्छ, अवस्था के छ स्वास्थ्य क्षेत्रको? घोराई उपमहानगरपालिका वडा नम्बर 2 र वडा नम्बर 1 साबिक रामपुर गाविसमा पर्ने वडाहरू हुन् र रामपुर गाविसलाई केन्द्रित बनाएर रामपुर वडा नम्बर 2 को रामपुर बजारमा स्वास्थ्य चौकी स्थापना भएको छ। त्यो स्वास्थ्य चौकीमा सेवा लिन आउने जुन हाम्रा चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ अथवा यहाँका जनताहरू हुनुहुन्छ, यो समतल भूभागमा पर्नेहरू त जहाँसम्म लाग्छ 20 मिनटदेखि लिएर 45 मिनटको बीचमा वडा नम्बर 1 र 2 का मान्छेहरू यहाँ आउन सक्नुहुन्छ। अनि हर्न, काउले, बस्तीकोट, चाकलीघाट, सोडीसम्मका मान्छेहरू चाहिँ कसैलाई लमै नजिक पर्छ, कसैलाई चाहिँ घोराई नजिक पर्छ, उहाँहरू त्यसरी चाहिँ जानुहुन्छ बेलदमा रुँदै, कोही चाहिँ हर्न हुँदै घोराई जानुहुन्छ। अन्य हिसाबमा चाहिँ हाम्रो यहाँको चाहिँ एउटा अयव हुनुहुन्छ, सिनियर अयव हुनुहुन्छ, याचे हुनुहुन्छ। अहिले हामीले घोराई उपमहानगरपालिका वडा नम्बर 2 मा शहरी स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना गर्न गइरहेका छौँ। एमबिबिएस डक्टर सहित ल्याब, एक्सरे, भिडियो एक्सरे, सादा एक्सरे, इसिजीसम्मका मसिनहरू सञ्चालनमा लिनका लागि तयारी अवस्थामा छ, हामीले फिटिङ गरिसकेका छौँ र केही समयपछि त्यो पनि सञ्चालनमा आउने अवस्था छ र सामान्य सेवा सुविधा लिनका लागि यहाँका जनता घोराईसम्म पुग्ने अवस्था अब रहँदैन। हिजोको दिनमा जुन अप्ठ्याराहरू थिए ती अप्ठ्याराहरू धेरै हदसम्म पार गर्नका लागि हामी तत्पर रहेका छौँ, केही पार पनि भएका छन् र अब रह्यो सुत्केरीका कुराहरू छ। सुत्केरी पनि हाम्रो 24 घन्टा यहाँबाट रामपुरले सेवा दिँदै आएको छ। जहाँसम्म लाग्छ हाम्रो, म त्यो स्वास्थ्य व्यवस्था समितिको अध्यक्ष पनि भएकै कारणले हाम्रो नाइट र डे सेवा दुवै प्राप्त छ, इमर्जेन्सी सेवा पनि प्राप्त हुन्छ। यहाँ सामान्य रुखबाट खसेको मान्छे, घाउ चोट लागेका मान्छेहरू, डेलिभरी हुने महिलाहरू अथवा त्यस्ता महिलाहरू सामान्य कुरालाई लिएर घोराईसम्म जान पर्ने अवस्था चाहिँ सिर्जना भएको छैन र यहाँ धेरै ठुलो अप्ठ्यारो, बच्चा अप्ठ्यारोमा बसेको छ अथवा हातखुट्टै भाँचिएको छ, धेरै ठुलो चोटपटक लागेको छ भने हामीले रिफर गरेर घोराईसम्म जानुहोस् भनेर पठाएको अवस्था चाहिँ छ। तपाईँकोमा जस्तो विद्यालयको कुरा छ, शिक्षाको कुरा छ, शिक्षामा बजेट राम्रै लगाएका छौँ, शिक्षा क्षेत्रलाई उज्यालो बनाउने कोसिस गरेका छौँ भन्नुभयो यहाँले, तपाईँको यो यस क्षेत्रमा, एरियामा तपाईँको विद्यालयहरू कुन लेभलको विद्यालयहरू कतिवटा छ, हिजो कति विद्यालयहरूको अवस्था के थियो, तपाईँ आइसकेपछि नयाँ केही नीति शिक्षा क्षेत्रको के नीति ल्याएर आउनु भएको छ त्यो बताइदिनुहोस् न। घोराई उपमहानगरपालिका वडा नम्बर 2 भित्र 5 वटा प्रावि रहेका छन्, एउटा आधारभूत र 2 वटा मावि गरी जम्मा 8 वटा स्कुलहरू सञ्चालनमा आएका छन् र 2 वटा बोर्डिङहरू, एउटा निमावि र एउटा चाहिँ मावि गरी 2 वटा बोर्डिङ पनि सञ्चालनमा रहेका छन्। विशेष गरी केन्द्रीय सरकारले शिक्षा क्षेत्रमा जस्तो सुकै नीति लिए पनि घोराई उपमहानगरपालिका वडा नम्बर 2 ले स्पष्ट नीति लिएको छ, मास्टर 10 बजेदेखि 4 बजेसम्म स्कुलमा बसेको हुनुपर्छ, विद्यार्थी 10 बजेदेखि 10 बजे चाहिँ स्कुलको प्राङ्गणमा छिरिसकेको र छुट्टी भइसकेपछि घर गएको हुनुपर्छ, अन्यथा अरू नीतिसँग त हामीलाई कुनै सवालै भएन। होइन, शिक्षा नीति के छ भने ठ्याक्क उल्टो बन्द्या छ केन्द्रले, यो शिक्षा नीतिमा टेकेर काम गरिने हामीले यहाँ कामै गर्न सक्दैनौँ स्थानीय तहमा, उहाँबाट चाहिँ विभिन्न किसिमका कुराहरू चाहिँ बजार्ने तर अन्तिममा आएर लास्टमा अङ्कुशी लगाइदिने सिस्टममा आउनाले हामीले त्यो क्षेत्रमा काम गर्न सक्दैनौँ, त्यसरी काम गर्न सक्दैनौँ। हामीले हाम्रो वडामा रहेका विद्यार्थीहरू भोलि भविष्यका कर्णधार हुन्, भोलिका मन्त्री हुन्, भोलिका डक्टर हुन्, भोलिका पाइलट हुन् भन्ने कुराहरू बुझेर हामीले राम्रो शिक्षा दिन चाहिँ सक्नुपर्छ भनेर चाहिँ भनेका छौँ, तर हामीले त्यो शिक्षाभित्र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामीले कुनै पहल गर्न सकेनौँ, मास्टरलाई खबरदारी गर्न सकेनौँ, स्कुलभित्रका गतिविधिहरू अभिभावकसम्म हामीले पुर्याउन सकेनौँ भने हामीले सोचेको शिक्षा विद्यार्थीले प्राप्त गर्न सक्दैनन्। विद्यार्थीहरूमा विशेष गरी अलिकति अहिलेको अवस्थामा केही कुराहरू चाहिँ देखिएको छ, 4-5 मा पढ्ने विद्यार्थीले गाँजा खाने अनि चाहिँ चुरोट खाने, सुर्तीहरू खाने अनि चाहिँ क्लास छोडेर भागिदिने विभिन्न किसिमका कामहरू चाहिँ गरेको भेटिन्छ र मैले प्रत्येक स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र प्रहरूसँग मैले संयुक्त बैठक राखेर, जनप्रतिनिधिको संयुक्त बैठक राखेर मैले जानकारी गराएको छु, त्यस्ता
स्कुलमा त्यस्ता विद्यार्थी छन् भने तत्काल तपाईँहरूले अभिभावकलाई खबर गरिदिनुहोस्, अभिभावकलाई खबर गर्नुहोस्, हामी जनप्रतिनिधिहरूलाई बोलाउनुहोस्, हामी छलफलको माध्यमबाट अगाडि बढ्नुपर्छ। मैले फेरि पनि सरहरूलाई भनेको छु, एउटा विद्यार्थी आएन भने एउटा विद्यार्थीलाई घाटा हुन्छ, तर एउटा शिक्षक आएन भने 1000 विद्यार्थीलाई घाटा हुन्छ। तपाईँहरू बिदा बस्दा सबै एकचोटि बिदा नबस्नुहोस्, तपाईँहरू स्कुल आउँदा समयमा आइदिनुहोस्, समयमै गइदिनुहोस् भन्ने मेरो अनुरोध हो। त्यति गर्दा गर्दै पनि कोही कसै शिक्षकहरूले मान्नु भएन, कोही विद्यार्थीले चाहिँ मानेनन् भने त्यो कारवाहीको दायरामा आउने निश्चित छ। मैले गौरी प्राथमिक विद्यालय निमुरियामा पनि अनुगमनका क्रममा 2 दिनसम्म चाहिँ अनुगमन गर्दा 2 शिक्षक बिना जानकारी बिदा बसेको भेटेपछि मैले हाजिरमै रातो लगाएर फर्केको अवस्था छ। फेरि कुनै दिन अर्को दिन फेरि कारवाही गर्न पऱ्यो भने त्यसैलाई चाहिँ टेकेर कारवाही गर्ने हाम्रो निश्चित नै हुनेछ। तपाईँको क्षेत्रमा विद्यालयको कुरा त भन्नुभयो, नीति आफ्नो व्यक्तिगत नीति कुरा गर्नुभयो, केन्द्रको नीति बाजेको छ, काम गर्न सक्दैन भन्नुभयो। तर एउटा कुरा भन्नुहोस्, क्वालिटीको कुरा हिजो पनि न्यून थियो, आज पनि तपाईँको यो नीति अहिलेकै नीतिले त्यो हुँदैन, एउटा नयाँ नीति कुनै ठोस नीति भएन भने होला जस्तो मलाई लाग्दैन। जस्तो सिपालु छैन तर पढेको छु भन्ने सर्टिफिकेट छ, डिग्री पास गरेको छ, 2-3 कक्षामा पढ्ने साना बच्चाहरूलाई पढाउन सक्दैन, सर्टिफिकेट छ, हाहु गर्दा गर्दै ढुङ्गा हान्दा हान्दै पढ्यो, सर्टिफिकेट आयो। त्यस्तो क्वालिटीका सरहरू पनि हुनुहुन्छ हाम्रो यहाँ मावि स्तरमा पढाउने, उहाँहरूले गाइड गेस्टिफिकेट बोकेर ब्ल्याकबोर्डमा लेखेको हामीले देखेका छौँ, पक्कै यहाँले पनि देख्नुभयो होला, तपाईँकोमा पनि छ, सबै ठाउँमा छ। यो चिज को अन्त्य गर्नका लागि गुरुले पढाएपछि चेलोले जस्ताको तस्तै बुझ्छ, गुरु त्यस्तो छ भने चेलो कस्तो निस्किने, त्यो चिजलाई अन्त्य गर्नका लागि राम्रो क्वालिटीको शिक्षकले पढाओस्। तपाईँको 5 वर्षमा केशव आचार्य आएर हाम्रो यहाँको शिक्षा नीति राम्रो ल्याएर यस्तो गर्नुभयो, यति यस्ता विद्यार्थी निस्किए भन्ने खालको, ती क्वालिटी नभएका शिक्षकलाई इन्भेस्टिगेसन अनुगमन कसरी गर्नुभएको छ, जागिरी खाइदिन त पक्कै राज्यले दिएको सकिन्न, तर पनि त्यो म्यानेज गर्ने पाटोलाई यहाँले कसरी अगाडि लिनुभएको छ, यो विषय अलिकति गम्भीर कुरा चाहिँ उठाउनु भएको छ। साँच्चीकै हामी शिक्षा क्षेत्रमा अलिकति स्फूर्त रूपले अगाडि बढ्न सकेन भने हामीले सोचे अनुरूपको शिक्षा प्रणाली एकदमै कमजोर भएको कारणले हामीले त्यो जुन सोचेका छौँ त्यो शिक्षा प्राप्त गर्न सक्दैनौँ, हाम्रा बालबच्चाले त्यो प्राप्त गर्न सक्दैनौँ। विशेष गरी सरकारी स्कुलमा पढाउने मास्टरहरू त्यति कमजोर चाहिँ हुनुहुन्न, किन हुनुहुन्न भन्दाखेरि धेरै शिक्षकहरू चाहिँ धेरै पढेको हुनुहुन्छ, कतिले डिग्री गर्नुभएको छ, कतिले चाहिँ बिएड एमएड गरेको छु भन्नुहुन्छ, कसैले चाहिँ मास्टर गरेको छु भन्नुहुन्छ, अब धेरै पढेका मास्टरहरू हुनुहुन्छ। तर यहाँ कुरो कहाँनिर छ भने त्यही निजी स्रोतमा पढाउने एसएससी पास गरेको शिक्षकले पढाएको कुरा चाहिँ विद्यार्थीले बुझेर चाहिँ ऊ प्रथम हुने अथवा उसको ग्रेड चाहिँ राम्रो हुने, तर डिग्री गरेको मास्टरले त्यही विद्यार्थीलाई पढाउँदा उसको ग्रेड चाहिँ कमजोर हुने, यसमा कहाँनिर खराब छ भन्नुहुन्छ भने जहाँनिर चाहिँ सरकारी स्कुलमा पढाउने मास्टरहरू हुनुहुन्छ उहाँहरूले विद्यार्थीलाई चासो दिएर नपढाएको कुरा बुझिन्छ। पहिलो कुरो आफैमा अनुशासन हिँड्नु हुनुहुन्छ, के हो भने शिक्षकहरूलाई म कति बेला स्कुलमा जानुपर्छ, मैले सरकारले दिएको अथवा राज्यले दिएको परिश्रम मैले चाहिँ लिएको छु, मैले चाहिँ केही गर्नुपर्छ भने उहाँहरूमा त्यो छँदै छैन। उहाँहरूले के छ भने मलाई राज्यले चाहिँ पैसा दिएछ, मेरो सर हुने होइन, मेरो जागिर हुने होइन, म एउटा दललाई समातेको छु, म बलियो छु, मलाई कसले के गर्छ भन्नेसम्मको अहङ्कारले गर्दा मात्रै हाम्रो सरकारी शिक्षा अथवा सरकारी शिक्षाप्रतिको शिक्षा प्रणाली कमजोर भयो। जहाँसम्म लाग्छ हामीले यही प्रणाली अथवा यो प्रणाली भनेको के हो भने शिक्षा राजनीतिक प्रणाली, राजनीतिक संयन्त्र, यो जुन राजनीतिको आडमा गर्ने एउटा मास्टरहरूको चाहिँ छ काम छ, त्यो कामलाई मात्र हामीले तोड्न सक्यौँ भने जहाँसम्म लाग्छ स्कुलहरूको अथवा सरकारी स्कुलभित्रको शिक्षा प्रणाली कमजोर छैन, त्यहाँ सुधार हुन्छ। यो सुधार गर्नका लागि हामीले स्थानीय सरकारबाट जुन खालको अनुगमन उसले तीव्र रूपमा चाहिँ अगाडि बढाइरहेछ, त्यो अनुगमन कति पनि काखी नच्यापेर आफ्नो सङ्गठनको नभनेर अथवा यो मेरो र उसको भन्ने कुरा चाहिँ नहेरेर कारवाही गर्न सुरु गर्यो भने सरकारी स्कुलहरू पुनः एकदमै सुधार भएर आउँछ, त्यो 100% छ। म के भन्न चाहन्छु भने म जस्तो एउटा युवा, अहिले चाहिँ 35 वर्ष भयो, यो 35 वर्षको उमेरको एउटा युवालाई यहाँका जनताहरूले जुन खालको आफ्नो अमूल्य भोट दिएर मलाई चाहिँ काम गर्ने अवसर दिनुभएको छ, हिजो चाहिँ यहाँकै
यहाँकै जनताहरूले पनि जुन खालको एउटा आशा गर्नुभएको थियो यो युवा छ यसले चाहिँ गर्न सक्छ कि सक्दैन, एउटा पार्टीभित्र पनि सशङ्कित हुने अवस्था थियो यसले काम गर्न सक्छ कि सक्दैन भन्ने खालको जुन शङ्कै शङ्काको घेराभित्र एउटा पार्टीले टिकट दिएर अहिले चाहिँ एउटा जनताको जनप्रतिनिधि भएर यो काम गर्ने अवसर दिनुभएको छ, यो काम गर्ने अवसर दिनुभएकोमा र मलाई चाहिँ आफ्नो अमूल्य भोट दिएर आफ्नो काम गर्ने जिम्मेवारी सहित मलाई चाहिँ सेवा गर्ने मौका दिनुभएकोमा यहाँका सम्पूर्ण जनताहरूलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले घोराई उपमहानगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष केशव आचार्यसँग वडा नम्बर 2 शैक्षिक गुणस्तर, स्वास्थ्य सेवाको अवस्था र विकास निर्माणको विषयमा चर्चा गर्यौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार। जयवीर मीडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन, सूचना समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।